यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुहरू, मेरो साथीभाइ, मेरो दिदीबहिनीहरू सबैजनालाई प्यारो एउटा सेकेन्ड हाउस होस् सेकेन्ड होम भन्न चाहन्छु होइन, जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिपय कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर्नु हुन्छ, तर म पत्रकारलाई पनि सेयर गर्छु किनभने पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोहरूभन्दा पनि नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्दा दुईवटा पनि पछि आज प्रड्युस गरिरहेको थियो, तर त्यसपछि अब हेभी प्रडक्सन गर्दैछु र त्यो बानी ह्याबिट लाग्दैछ आफ्नो फिल्ममा गरिरहेको अरू फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ, प्लेस रेडी भएको होइन, टाँकी भएको होइन, र आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहन्छु, जस्तै गीतको कुरा गर्नुपर्दा अरूजनालाई फोन गरेर गरेर हाल्छु अहिले स्टिल पनि, जब कि यो मेरो काम होइन, म एक्ट्रेसमा चाहिँ भन्नु बस्न सक्थेँ होइन, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर त त्यो चाहिँ आएन होइन। र मलाई प्यासन गर्नु छ जस्तै मैले समाजले चाहिँ मैले मन मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ, दुःख पर्दा आओस् या सुखमा आओस् मैले गीत सुन्ने गीतै यो समाजले चाहिँ मैले भन्नु, र मैले एकचोटि सुन्दरसुलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ, र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न ट्युनिङ मिलेर आउँछ जहिले पनि, र आज खुसी लागिरहेको छ आफूले मन हुने मन परेर गीतमा आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ, अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु, र अब कति चिज अझै पाउन लागेको छ त्यो पाउँछु जस्तो लागेको छ, त्यो मेरो दर्शकको माया त्यो चाहिँ अब कहिले आउँछ त्यो डेट हामीलाई थाहा छैन, त्यो डेट अनाउन्स हुने बित्तिकै दर्शकको माया पाएको छ भने त्यतिकै के भन्छ पर फुल होइन त्यो भित्र हुन्छ, र त्यस्तो गर्नुपर्छ मिहिनेत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ, र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लागिरहेछ दुःख लगाइरहेछ मेरो स्वर्णिम दिन मेरो सुरमित आज आउनु पाएन बाहिर छ, र मेरो अनिसा एकदमै उनीहरूले यति मिहिनेत गरिरहेछ मलाई यो सम्हाले चाहिँ मैले मनमा राम्रो देख्नुको लागि, र एकदमै खुसी छु र योपालि अझै मिहिनेत गर्नेछु, र तपाईँहरूले भन्नुभएको छ फ्रेन्डमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा अझै रमाइलो छ यो पानी, तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मिहिनेत गर्नेछु, र अब मैले काम गर्दाखेरि मेरो टिमहरूदेखि मैले भनिरहनु पर्छ साथीमा अर्जुन दाई सबै मेरो फेभरेट सबै थाहा छ, तारा दाईसँग मेरो सेकेन्ड हामी सँगैसँगै पकेमा गरेको बिचमा क्याप भयो गर्नु पाएन तर पनि मिस भइरहन्थ्यो, तर यो पानी तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ त्यो कहिले नाचौँ भइसक्यो डाँडा पार्नु होइन, अनि धीरन सरसँग मेरो फर्स्ट टाइममा आज मैले लाइभ देखेको मलाई फर्स्ट टाइममा मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने मलाई हो, जे पनि हुन्छ कि उहाँको एउटा गीत मैले टिकटक पनि गरेको छु, नताना नताना मेरो छुट्टी नताना यति मनपर्ने गीत हो, र उहाँ आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु, थ्याङ्क यू सर। ओके, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाकै छु, राम्रो गाडी उहाँले मलाई यति धोका दिनुभएको छ, मैले सुटिङ भएको सबभन्दा मिस गरेको मेरो पापालाई हो, र यति राम्रो थियो त्यो क्यारेक्टर जहिले म होइन मैले फेरि मेरो गरिरहेको त्यो कलाकारहरूलाई राम्रो भन्नु खोजेको छ तर मिस गरेछ क्या जो मान्छे मेरो पापा भन्दा पनि त्यो वर्ड चेन्ज हुनु पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किनकि धेरै अट्याचमेन्ट मेरो भइसकेको छ, र नेपाली पनि काम गर्दैछु एकदम खुसी छु, र क्विन एक्टिङको क्विन भन्ने फेरि गाउँदिन नै सम्झिन्छु, र उहाँसँग आज गर्दैछु एकदमै खतरा गाडिरहेको छ कस्तो होला उहाँसँग फेस गर्नुपर्दा, र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आशा राख्छु, थ्याङ्क यू। ओके, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पाली चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो हिरो चुज गर्ने पूजाले हो भन्छ, तर यो पाली चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ, तर योभन्दा अगाडिको चाहिँ सुदर्शन जीले नै चुज गर्नुभएको होइन, अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पाली दुइटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ, अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँहरू है दुइटै चिज भएको छ, र एकदमै अब तपाईँहरूको एन्सर सबैमै छ, र नयाँ नयाँ मान्छे नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सिमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ, धेरै एक्टर कलाकार आउँदैन हामीले छान्नु जान्छ कि यो भयो भने त्यो भन्नेमा पनि हुन्छ, र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई, र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु भनेर हुन्छ, त्यो चाहिँ मन पराएको स्क्रिप्टमा पनि मिल्यो र
र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुरसुरजीले केही लगाउने फ्री गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी छ दर्शकको लागि निराश गर्नुहुन्न जस्तो लाग्छ मलाई। सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाल मुभीमा लिएर आउनुभयो र त्यसको लागि म एकदमै मनभित्रबाट के भन्छ हाम्रो प्रड्युसर जति हुन्छ अब मैले राम्रोसँग चाहिँ यो अजित प्रड्युसर हो अनि मैले सुन्नु अमित तरुण छ पनि जिउ छ उहाँहरू सबैलाई यदि सुन्नु ठुलो भन्छ होइन सुन्नु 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 हुनुहुन्छ भने थ्याङ्क यू भन्न चाहन्छु। अनि अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकहरूले धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नु जस्तो लाग्छ र म तपाईँहरू सबैलाई खुसी नठानको लागि एन्टरटेन गर्नको लागि सकेसम्म अब मलाई एक्टिङ जस्तो खासै त लाग्छ तर म सकेसम्म म प्रयास गरेर अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ अनि टिचरले दार्जिलिङको कुरै गरेर एकदमै सुपरस्टारहरू भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्नेछु मेरो छोरीमा र उहाँहरू पनि मैले सिकाउनुहुन्छ होला सायद र अनि म तपाईँहरू सबैलाई एकदमै ब्यास्त दिन खोज्छु र दिनेछु। मेरो मन मोटो भरि तिमीले छ शरीर भरि तिमीलाई थाहा छैन ए माया तिमीलाई थाहा छैन नदेखे म डराउने मन तिम्रो आत्मा हराउने मन तिमीलाई यस्तो नछोडा छैन ए माया तिमीलाई यस्तो सबैभन्दा म सुदर्शन सोचा मेरो आफ्नो हुनालाई जे भए पनि सबजना सबै मलाई हुन्छ मलाई गाइड गर्ने र हाम्रो जुन फिल्डमा मलाई एकदम साथ दिनुहोस् असल भएको पाएको छु र प्रसन्न सोध छु है र हामी पछि सङ्गीतकारी एउटा सहकार्यमा फेरि मलाई सामेल गर्नुभएको छ र अवश्य पनि उहाँको छ विश्वास छ उहाँको छ भरोसा छ सबै पनि म निरन्तर लाग्ने छु उहाँको जुन मलाई जुन हुन्छ म त्यो गर्ने छु उहाँ सबै र फेरि पनि अनुरोध पनि चाहन्छु किनकि अब मलाई चर्चित भएका ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ जस्तै सरस्वती सर हुन्छ अनि हुनुहुन्छ धेरै राम्रो हुन्छ सँगसँगै काम गर्दैछु अलिक र उहाँ सबै पर्सनल काम गर्दैछु अवश्य पनि कि नयाँ कुरासँग पाउँछु भनेर आशा गरेको छु त्यो पनि हामी सबै मिलेर यो चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउने कोसिस गरिरहेछौँ। सबभन्दा यहाँ भएको मध्ये धेरैजनासँग म पहिला काम गरिसकेको छु र जिताराजी पूजा महेशसित सरलाईसित धीरेन राईसित र गोरीमला देवीसित काम गर्ने चाहना हुँदा हुँदै पनि गर्न पाएको थिएन। यो चलचित्रबाट चाहिँ उहाँहरू उहाँसँग पनि काम गर्ने चाहना पुरा हुँदैछ मेरो लागि पनि यो एकदमै ठुलो कुरा हो र यो चलचित्रको छायाङ्कनको लागि चाहिँ हामी 29 तारिक पर्सि मङ्गलबार हामी चारजनाको टोली जाँदैछ र 6 तारिक चाहिँ बाँकी सबै टोली आउँदैछ र 9 तारिकदेखि हामी लन्डनबाट यो चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ। लगभग 50 दिनको स्केड्युल छ हाम्रो कुराको त्यसपछि आएर हामी मदानमा 5 दिन जति छायाङ्कन गर्नेछौँ र पक्कै पनि यो पनि मेरो पहिलो अनुभव रहेछ विदेशी फिल्ममा सम्पूर्ण लगभग सम्पूर्ण चलचित्रको छायाङ्कन विदेशी फिल्ममा पहिलो नाममा नै सुटिङ भएको हो तर पनि धेरैजसो चलचित्रको छायाङ्कन सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद सम्पूर्ण जति पनि हुनुहुन्छ हामी सबै मिलेर राम्रो काम गरौँ राम्रो चलचित्र दिन सकौँ सबैले उतिकै लगाएर एउटा एकदमै राम्रो चलचित्र गर्ने कोसिस गर्नेछौँ। यो सम्हाले चाहिँ कहिले मन भने साँच्चै नै सुगमजीको सित एउटा छुट्टै सम्बन्ध छ मेरो छुट्टै एउटा साथीको सम्बन्ध पनि र एउटा क्रिएटिभ सम्बन्ध पनि उहाँको
गीतको टाइटलबाट मैले धेरै सिनेमाहरू बनाएको छु, जस्तै मेरो एउटा साथी छ पनि उहाँको गीतबाटै मैले बनाएको थिएँ, मेरो पहिलो चलचित्र थियो र के हो माया हो भने पनि बनाएको थिएँ। त पछिल्लो फेजमा चाहिँ आफ्नै गीतको टाइटलहरू राखेर चलचित्र बनाउन थालेको थिएँ। यसपालि चाहिँ यो सामान्य छ कहिले मन मलाई पहिल्यैदेखि साँच्ची नै मन परेको गीत र त्यो टाइटलमा गीतमा त्यो गीतको लाइनमा टाइटल राखेर सिनेमा बनाउन मलाई एकदम खुसी छु। थापाज्यू नमस्कार, अभिनेत्री पूजा शर्माज्यू नमस्कार। यो नयाँ चलचित्रको सफलताको कामना म प्रिन्ट मिडियाको सञ्चारकर्मी भएकोले प्रश्न पनि धेरै गरेँ। चलचित्र सम्हालिन्छ मन सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपियाँ पारिश्रमिक लिनुभएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई। अबका चलचित्रमा पनि 15 लाख नै लिनुहुन्छ कि मन परेको कथा र गीत भएमा त्योभन्दा कममा पनि काम गर्नुहुन्छ, धन्यवाद। उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको छ। त्यो हरेक क्रम एन्ड कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, के हुन्छ थाहा छैन। अब मनै पऱ्यो अति नै, अब त्यो टाइम भन्नाले कसरी भन्नु त्यस्तो सरकारले राखेपछि अनि अब हुन्छ नि पनि अलिक बजेट कम छ, हामी मिलेर गरौँ न भन्नु पनि ओके फाइन म मिल्न सक्छु मन परेको खण्डमा मिलेर गर्ने कुरा हो, नभएदेखि पारिश्रमिक 15 घटिन्छ।